तपाईले अफगानिस्तानको राष्ट्रपतिको नियति भोग्नु पर्नेछ यदि अमेरिकाको खटन पटनमा तपाईले नेपाललाई युद्धभूमिमा परिणत गराउन चाहनु भएको छ। दोस्रो, अफगानिस्तान नेपाललाई बनाउन चाहनु भएको छ भने तपाई होशियार हुनुपर्छ। अफगानिस्तानका राष्ट्रपति घानीको नियति भोग्नु पर्नेछ। तपाईले यो अध्यादेश ठूलो षड्यन्त्रका बीच तपाईले सदर गर्नु भएको छ। यो अध्यादेशले नेपालको सर्वनाशको बाटो अपनाइरहेको छ। यो अध्यादेशले एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने बाटो बनाएको छ। यसले त्यो बाटोतर्फ अहिलेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई सहजता प्रदान गरेको छ। यी शेरबहादुर राष्ट्रघाती व्यक्ति हुन्। यिनैले महाकाली सन्धि पारित गरेका थिए। आजको जनचासोको 85औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। राजनीतिक दल सम्बन्धी अध्यादेशमा राष्ट्रपतिले स्वीकृति जनाएर जारी गरिएको छ। यो अध्यादेशले अब नेपालका राजनीतिक दलहरूलाई सबल र सक्षम होइन कमजोर बनाउने निश्चित छ। राजनीतिक दलहरू बलिया भए भने, राजनीतिक दलहरू सक्षम भए भने मात्र स्थिर सरकारको परिकल्पना गर्न सकिन्छ। तर राजनीतिक दल विभाजनको लागि यति सजिलो बाटो यो अध्यादेशले खोलिदिएको छ कि यसले गर्दा राजनीतिक दलहरूलाई सुसंगठित बन्न नदिने निश्चित छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस्तै अध्यादेश ल्याएर आफ्नो सरकारको निरन्तरता, आफ्नो सरकारले चालेका कदमहरूको निरन्तरताको प्रयास स्वरूप अध्यादेश जारी गरिएको थियो। राष्ट्रपतिबाट जारी गरिएको अध्यादेश सडकबाट व्यापक विरोध भएपछि, राजनीतिक दलहरूबाट प्रतिरोध गरिएपछि त्यो अध्यादेशलाई राष्ट्रपति स्वयंले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा बदर गर्न परेको थियो, खारेज गर्न परेको थियो, फिर्ता गर्न परेको थियो। त्यही प्रकृतिको अध्यादेश अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले 5 सदस्यीय मन्त्री परिषदबाट पारित गरेर राष्ट्रपतिबाट जारी गराउनु भएको छ। परामर्शको नौटंकी गरेर केही घण्टाको लागि त्यो अध्यादेशलाई थन्क्याइएको भए पनि अन्ततः त्यो अध्यादेश राष्ट्रपतिबाट जारी गरिएको छ। एकपटक जारी गरेर बदर गरिएको अध्यादेशलाई फेरि जारी गर्दा राष्ट्रपतिलाई थोरै पनि नैतिक संकुचन भएन। नैतिक आधारमा पनि राष्ट्रपतिले अब यो प्रकृतिको अध्यादेशलाई म जारी गर्न सक्दैन, म सदर गर्न सक्दैन भनेर भन्ने अधिकार राष्ट्रपतिलाई थियो। राष्ट्रपतिले परामर्शका लागि सर्वोच्च अदालतमा उक्त अध्यादेशलाई पठाउन सक्ने अधिकार थियो, पठाउन पाउने अधिकार थियो। संविधानले राष्ट्रपतिलाई दिएको त्यो अधिकार थियो। राष्ट्रपतिले नजिरलाई पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतबाट परमादेश प्राप्त गरेर गठन भएको यो सरकारले ल्याएको अध्यादेश संविधान सम्मत छ कि छैन, यो संविधान सम्मत छैन भनेर पहिले बदर गरिएको थियो। फेरि यो अध्यादेश अहिले सदर गर्न लायक छ कि छैन, सदर गर्न अनुकूल छ कि छैन भनेर राष्ट्रपतिले सर्वोच्च अदालतसँग परामर्श लिन सकेको भए राष्ट्रपति पूजनीय अभिभावकको रूपमा, पूजनीय राष्ट्राध्यक्षको रूपमा सम्मानित हुने अवस्था थियो। तर राष्ट्रपतिबाट त्यो विवेकको प्रयोग गर्न सकिएको पाइएन। सामान्य रूपमा हेर्दाखेरि दलहरूलाई विभाजन गर्नको निम्ति सहज बाटो खोलिएको छ यो अध्यादेशबाट। तर यो अध्यादेशको दूरगामी परिणाम हुनेछ। नेपाल राष्ट्रलाई युद्धस्थलमा परिणत गर्ने राष्ट्रघाती नियत
यो अध्यादेशले बोकेको छ। यो अध्यादेश केही दिन अगाडि निवर्तमान प्रधानमन्त्री केपी ओलीले संसद रोस्ट्रममा उभिएर बोल्नुभएको थियो, प्रधानमन्त्रीजी तपाईसँग 165 जनाको समर्थन छ, अब एमसीसी पास गरेर देखाउनुस् भनेर चेतावनीको भाषामा बोल्नुभएको थियो। त्यो किन बोल्नुभएको थियो? नेकपा एमालेले एमसीसी को विरुद्धमा व्हिप जारी गर्ने सम्भावनालाई उहाँले लक्षित गर्नुभएको थियो। तर अब एमालेको व्हिप माधव नेपालले मान्न जरुरी भएन। माधव नेपाल नयाँ पार्टी दर्ता गर्न बाटो खुलेको छ उहाँलाई। माधव नेपाल एमसीसीमा लम्पसार पर्ने अवस्था विकसित भएको छ। केही दिन अगाडि डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीबाट शेरबहादुर देउवाको नामै लिएर बोल्नुभएको थियो, प्रचण्डको नामै लिएर बोल्नुभएको थियो, केपी ओलीको नामै लिएर बोल्नुभएको थियो, माधव नेपालको नामै लिएर बोल्नुभएको थियो। सबै नेताहरूले बुढी गण्डकीबाट करोडौं रुपैयाँ भागभण्डा गर्नुभएको छ भनेर भट्टराईले त्यो बेला भन्नुभएको थियो, आफूसँग त्यो भ्रष्टाचार गरेको प्रमाण समेत छ भनेर दाबी गर्नुभएको थियो। आज एमसीसी सम्झौता संसदबाट पारित गर्नको निम्ति प्रचण्ड र शेरबहादुर देउवा प्रतिबद्ध भएका छन्। उनीहरूले सम्झौतामा दस्तखत गरिसकेका छन्। त्यो दस्तखत अनुसार त्यो सम्झौतालाई प्रतिनिधि सभाबाट पारित गरिनेछ भनेर लेखिएको छ त्यो सम्झौतामा। त्यो सम्झौतालाई पारित गर्नको निम्ति पनि यो दल विभाजन सम्बन्धी अध्यादेश आवश्यक ठानिएको छ। संसद चलिरहेको बैठक स्थगित गरेर भोलिपल्टै 5 सदस्यीय सरकारले जारी गरेको यो अध्यादेशलाई सदर गर्न राष्ट्रपतिलाई बाध्यता केले तुल्यायो? के एमसीसी सम्झौताको लगामले एमसीसी सम्झौताको लगाममा राष्ट्रपति पनि बाँधिनु भएको छ भन्ने संकेत यो अध्यादेश तुरुन्तै सदर गरिनुले स्पष्ट गरेको छ। तत्कालीन राजा वीरेन्द्रले नागरिकता सम्बन्धी विधेयकलाई सर्वोच्च अदालतमा फिर्ता पठाएर त्यसलाई खारेज गर्न सफलता हासिल गर्नुभएको थियो। केही समयको लागि मात्र भए पनि नागरिकता वितरणबाट राजनीतिक दलहरूले गर्न खोजिरहेको राष्ट्रघातलाई राजा वीरेन्द्रको त्यो कदमले रोकेको थियो। त्यो कदमलाई संविधान सभाको चुनावको घोषणा गरिएपछि सीमापारीको निर्देशनमा यहाँका राजनीतिक दलका नेताहरूले प्रवासीहरूलाई नेपाली नागरिकता उपलब्ध गराउने नाममा 40 लाख विदेशीहरूलाई नागरिकता उपलब्ध गराउने राष्ट्रघात गरेका छन्। त्यो राष्ट्रघातलाई राजा वीरेन्द्रले तत्कालै रोकेका थिए। तर राज संस्थाको विघटनसँगै विदेशीहरूले नागरिकता प्राप्त गर्ने वातावरण बनेको छ। अब नेपालको संसदबाट एमसीसी नामको अमेरिकी युद्ध उन्मादले भरिएको युद्ध नीति हो त्यो एमसीसी सम्झौता भनेको। युद्ध नीतिले नेपाललाई समाप्त गर्नेछ, नेपाललाई युद्ध भूमि बनाउनेछ, नेपाललाई विदेशीहरूको क्रीडास्थल बनाउनेछ, नेपाललाई दोस्रो अफगानिस्तान बनाउनेछ। नेपालका राष्ट्रपति महोदय, तपाईले अफगानिस्तानको राष्ट्रपतिको नियति भोग्नु पर्नेछ यदि अमेरिकाको खटन पटनमा तपाईले नेपाललाई युद्ध भूमिमा परिणत गराउन चाहनु भएको छ, दोस्रो अफगानिस्तान नेपाललाई बनाउन चाहनु भएको छ भने तपाई होशियार हुनुपर्छ। अफगानिस्तानका राष्ट्रपति घानीको नियति भोग्नु पर्नेछ। तपाईले यो अध्यादेश ठूलो षड्यन्त्रका बीच तपाईले सदर गर्नु भएको छ। यो अध्यादेशले नेपालको सर्वनाशको बाटो अपनाइरहेको छ। यो अध्यादेशले एमसीसी सम्झौतालाई संसदबाट पारित गर्ने बाटो बनाएको छ। यसले त्यो बाटोतर्फ
अहिलेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई सहजता प्रदान गरेको छ। यी शेरबहादुर राष्ट्रघाती व्यक्ति हुन्। यिनैले महाकाली सन्धि पारित गरेका थिए। यिनैको कार्यकालमा माधव नेपाल नेकपा एमालेको महासचिव रहेका बेला नेकपा एमाले समेतको समर्थनमा शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले संसदबाट मध्यरातमा महाकाली सन्धि पारित गरेको थियो। त्यो महाकाली सन्धिले नेपालको अहितमा के कस्ता प्रावधानहरू गरेको छ, नेपाललाई कति ठगेको छ भन्ने कुरा आज स्पष्ट भइसकेको छ। 2 दशक पार गरिसकेको छ त्यो सन्धि भएको। त्यो सन्धिले अहिलेसम्म कार्यान्वयन पाउन सकेको छैन। न त त्यो सन्धि कार्यान्वयन हुन सकेको छ, न त नेपालले महाकाली नदीलाई आफ्नो अनुकूल हुने गरिकन प्रयोग गर्न पाउने अवस्था रहेको छ। एकातिर त्यो सम्झौता कार्यान्वयन गर्न सकिएको छैन, अर्कोतिर कर्णाली सम्झौतामा भारतलाई हस्तान्तरण गरिएको छ, भारतलाई अधिकार दिएको छ। अर्कोतिर अरुण तेस्रोमा दिएको छ, फेरि अर्को माथिल्लो अरुण पनि भारतलाई नै हस्तान्तरण गरिएको छ। यसरी नेपालका सारा जल सम्पदाहरू भारतलाई हस्तान्तरण गर्ने काममा नेपालका यी संसदवादी धारका दलाल राजनीतिक व्यक्तिहरूले, दलाल राजनीतिक नेताहरूले देशलाई समाप्त गरिरहेका छन्। त्यसैमा जोडिएर एमसीसी सम्झौता मार्फतबाट नेपालको सबै जल सम्पदाबाट विद्युत उत्पादन गरेर त्यो विद्युत भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने राष्ट्रघाती प्रावधान यो एमसीसी सम्झौतामा राखिएको छ। त्यही एमसीसी सम्झौता पारित गर्नको निम्ति दल विभाजन सम्बन्धी अध्यादेश जारी भएको छ। यो अध्यादेश राष्ट्रपतिबाट सदर गरिएपछि राष्ट्रपतिमाथि पनि राष्ट्रघातको कलंक लाग्ने निश्चित छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यो अध्यादेशको विरोध गर्नुभएको छ। नेपाली कांग्रेसका सर्वाधिक लोकप्रिय नेता शेखर कोइरालाले यो अध्यादेशको वक्तव्य निकालेर विरोध गर्नुभएको छ। नेपाली कांग्रेसकै लोकप्रिय युवा नेता गगन थापाले यो अध्यादेशको विरोध गर्नुभएको छ। निवर्तमान प्रधानमन्त्री केपी ओली लगायतका विभिन्न नेताहरूले यो अध्यादेशको विरोध गर्दा गर्दै राष्ट्रपतिले कमसे कम सर्वोच्च अदालतबाट कानुनी परामर्श लिएर मात्र कदम चाल्नुपर्ने थियो, तर सदर गरेर देशलाई भड्खालोमा हालिदिनु भएको छ। राजनीतिक दलहरूलाई विभाजन गर्ने बाटो खोलिदिनु भएको छ। राजनीतिक दलहरूलाई राष्ट्रघात गर्ने बाटो खोलिदिनु भएको छ। यसले गर्दा नेपालको संविधानमा लेखिएको गन्तव्य समाजवाद नेपाली जनतालाई भ्रम छर्नको निम्ति लेखिएको हो भन्ने कुरा पुष्टि भएको छ। राष्ट्रपतिले त प्रधानमन्त्रीलाई भन्न सक्नु पर्थ्यो, प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई संकेत गर्ने गरिकन कार्यनीति ल्याएर आउनुस्, देशको नीति तय गर्नुस् प्रधानमन्त्रीज्यू भनेर भन्न सक्नु पर्यो। राष्ट्रपतिलाई यो संविधानको संरक्षण गर्ने अधिकार छ। संविधानको संरक्षकको हैसियतले राष्ट्रपतिले प्रस्तावनाको प्रावधानलाई कार्यान्वयन गर्न निर्देशन दिन पाउने हैसियत छ। उहाँको त्यो कर्तव्य पनि बन्द थियो। तर देश बनाउने, नेपाली समाजलाई माथि उठाउने, नेपाली जनताको जीवनस्तर माथि उठाउने, वैदेशिक रोजगारीमा भौतारिएका 80 लाख नेपाली युवालाई स्वदेश फिर्ता बोलाउने, बन्द बाकसबाट प्रत्येक दिन विमानस्थलमा आइरहेका लासहरूको यो दर्दनाक दृश्य बन्द गराउने तर्फ राष्ट्राध्यक्षको रूपमा रहेकी विद्या भण्डारीजीको विवेक पुगेन। समाप्तिको बाटोतर्फ देश जाँदैछ। युद्धको खाडलमा देशलाई जाकिँदैछ। यो दल सम्बन्धी विधेयक नेपाललाई युद्धस्थलमा परिणत गर्ने दलाल संसदवादी दलका नेताहरूको गन्तव्यलाई सहयोग पुर्याउने गन्तव्य हो। आजलाई यति मात्र। धन्यवाद।